कस्ता कस्ता चुनौतीहरू छन्? कस्ता कस्ता चुनौतीहरू आइपर्छन्? प्लट बनाउँदाखेरि अथवा पात्रहरू निर्माण गर्दाखेरि, हजुर, डायलग्सहरू लेख्दाखेरि कस्ता कस्ता चुनौती भोग्नुपर्छ? अब यो अब मेरो चित्रलेखाको चौरासीमा एउटा ट्रान्स क्यारेक्टर छ, होइन? उहाँको नाम हो प्रशान्ति. अनि अब मैले जब प्रशान्तिको लाई जन्म दिने वेन आई बर्थ, त्यति बेला चाहिँ मलाई लेख्नु अब मजा लाग्दै थियो. यो प्रशान्तिको क्यारेक्टर एकदमै मजाको क्यारेक्टर छ, जो मान्छेहरूलाई एउटा प्रशान्ति घरमा सर्भेन्ट हो, एउटा हेल्पर हो. अनि अब चित्रलेखाको क्या त राइट ह्यान्ड वुमन है. अनि पहिला लेख्दा चाहिँ ए यो क्यारेक्टरले कस्तो कमिक एलिमेन्ट ल्याइरहेको छ भनेर मैले देखेँ. तर बिचमा एज आई प्रोग्रेस विथ द नोभल मैले एउटा यस्तो रियलाइजेसन पाएँ, म र यो इन्डियन मुभिजमा के डिफरेन्स भयो. द पोर्ट्रेयल अफ प्रशान्ति इन द नोभल इज अ सक्सेस. मैले एकदम सेन्सिटिभली पोर्ट्रे गरेको छु जस्तो लाग्छ. बिकज कोही कोही बेला के हुन्छ भने एउटा माइनोरिटी कम्युनिटीको बारेमा लेख्दा अलिकति वान निड्स टु बी सेन्सिटिभ, राइट? स्पेसली अब म अर्को एक्जाम्पल, तपाईँले नजानी तपाईँको त्यो स्ट्रक्चरमा बसेर तपाईँ कल्चरली जसरी ग्रो गर्नुभयो, हजुर, तपाईँले अनोइङली उसलाई तपाईँले इन्जस्टिस गरिरहेको हुनसक्छ. भइहाल्छ नि. अब म तपाईँलाई अर्को एक्जाम्पल दिन्छु. इन्डियन मिडियामा अहिलेसम्म तपाईँले नेपाली स्पिकिङ पिपल, नेपालको नेपाली होस् या इन्डियाको नेपाली होस्, केमा पोर्ट्रे गरेको देख्नुहुन्छ? कि एउटा वाचम्यान, कि एउटा कुक, कि एउटा सर्भेन्ट, कि एउटा प्रोस्टिट्युट, विच आर वन्डरफुल थिङ्स टु बी नो डाउट, बट नट अल द्याट वी आर. हामी अरू पनि त के कुरा छौँ. हामी जर्नलिस्ट छौँ, राइट? ग्लोबल कम्युनिकेसनमा वेस्टर्न मिडियाले हामी साउथ एजियनलाई पनि त्यसरी नै पोर्ट्रे गर्यो नि जहिले पनि. अहिले अलिकति गरिब दुखी पीडित आतंकवाद भएको ठाउँ, अभाव भएको ठाउँ, होइन, हजुर, प्रकोप आइरहने ठाउँ, हजुर, यहाँ पनि राम्रो कुराहरू थियो नि. जुन कुरा अहिले तपाईँले गरिरहनु भएको छ त्यो भएकोले किसिमको कन्ट्राफ्लो भएको छ, हजुर, हजुर, यहाँबाट त्यो लिटरेचरको फर्ममा.